एउटै आँगनमा जन्मेका दाजुभाइ, एउटै माटोमा लडेका दाजुभाइ किन आज टाढा भएका होलान्? किन मनभरि शङ्का र दूरी बोकेका होलान्? एउटै थालमा खाएका घाँस, एउटै ओछ्यानमा बाँडेका सास, त्यही साथ किन हराइरहेछ? किन मायाभन्दा स्वार्थ अगाडि बढिरहेछ? सम्पत्तिको लोभले सम्बन्ध चुडिन्छ, धनले दाजुभाइ बीचको माया कमजोर हुन्छ। तर के साँच्चै पैसा नै सब थोक हो कि प्रेम, विश्वास र आत्मीय नै असली सम्पत्ति हो? सम्बन्ध सिद्धिन समय लाग्दैन, तर बाँकी जीवन त्यो गल्तीको भार बोकेर बाँच्न निकै गाह्रो पर्छ। टाढिएको सम्बन्ध सम्झेर आँसु बगाएर के फाइदा? समय बितेपछि फर्काउन कसैले सक्दैन। सम्बन्ध टुट्नुभन्दा पहिले एकपटक सोच, के साँच्चै यो झगडा जरुरी छ र? एकअर्कासँग बोल्ने आँट गर, मनका गाँठाहरू फुकाल। सम्बन्ध बलियो बनाउन घमण्ड होइन, मायाका हात बढाउने साहस राख। साना साना कुरामा टुक्रिन होइन, ठुलो मनले सबैलाई अँगाल। साना साना कुरामा टुक्रिन होइन, ठुलो मनले सबैलाई अँगाल।